Okay. Hello, good morning, everyone. I just start from. देखियो है ना? I am Bijip. सर देखिए सर देखिए Oh. सर अलि त्यसलाई स्लाइड ठुलो बनाउनु ल भयो हैन? भयो सर Welcome and good morning. Second day of our class of agroforestry. I am आज हामीले चाहिँ agroforestry system अनि forest based agro अनि farm based agroforestry system र यसमा चाहिँ एनजीओ आइएनजीओहरुको चाहिँ रोल के छ भनेर चाहिँ हामी खास गरी चाहिँ पढ्छौं। तीनटै चाहिँ अब हाम्रो यो 2.5 घण्टाको क्लास हुन्छ। त्यसपछि म टर्म पेपर आई विल असाइन टर्म पेपर पनि असाइन गर्छु। त्यो तपाईहरुको रोल नम्बर वाइज गर्ने हो या म चिठ्ठा लगाउँछु अहिले दिउला। अनि आजको मेरो यो सिडिन छ। अनि मेजर एग्रोफोरेस्ट्री सिस्टम देयर इज सो मेनी भनौं न यो धेरै प्रकारको चाहिँ एग्रोफोरेस्ट्री सिस्टमहरु छ। तर मेजर हामी पढ्छौं किनभने यो जनरल इन्ट्रोडक्सन भएकोले धेरै पढेर पनि यहाँ काम छ तपाईहरुले पढिसक्नु भएको छ यो कुराहरु। अनि जस्ट एग्री सिल्भिकल्चर सिस्टम मैले हिजो पनि भनेको थिए एग्रीकल्चर अगाडि राख्ने कि सिल्भिकल्चर अगाडि राख्ने। यो केमा निड हुन्छ भने पहिलो त यसको अल्फाबेटिक हिसाबले पनि मान्छेले चाहिँ नोमेनक्लेचर गरेको छ। ए पहिला आयो अनि एग्रीकल्चर एग्री सिल्भिकल्चर। अनि कहिलेकाहीँ के हुन्छ भने रेशियोमा यसको नामाकरण हुन्छ। जस्तै एग्रीकल्चरको एरिया अथवा कभरेज बढी छ भने चाहिँ एग्रीकल्चर अगाडि र फरेस्ट्रीको कभरेज अथवा ट्रीको चाहिँ कभरेज छ भने सिल्भो एग्री सिल्भो एग्रीकल्चर पनि हुन्छ कहिलेकाहीँ हैन। त्यो हिसाबले नोमेनक्लेचर गरेको हुन्छ। अब यो सिस्टम चाहिँ एकदम कमन इन भनौं न ट्रपिकल रिजनहरुमा यो एकदम कमन छ। र यो मिड हिलमा पनि छ तर कुनै कुनै एरियाहरु जस्तै चुरेमा चाहिँ यसलाई वर्जित नै गरेको छ। यो हाई स्टीप स्लोपहरुमा यो चाहिँ रिकमेन्ड हामी एज ए टेक्निशियन गर्दैनौं। अब यो सिम्पली इन दिस सिस्टम tree species are grown and managed in the farmland along with agriculture crop in different combination and intercropping. एग्रीकल्चर क्रप र चाहिँ ट्री स्पेसिस हामी फार्मल्यान्डहरुमा सँगै अथवा विभिन्न कम्बिनेसनहरुद्वारा चाहिँ अथवा इन्टरक्रपिङ गरेर लगाइन्छ। यो कन्कुरेन्ट भनेको चाहिँ एक्जिस्टिङ टुगेदर दुई सँगसँगै प्रोडक्सन अफ एग्रीकल्चर क्रप्स एन्ड फरेस्ट्री ट्रीज सँगै चाहिँ त्यो लगाउने गरिन्छ। द मेन aim of the system is to increase overall yield of the land हैन। जुन मोनोकल्चर बाट जुन yield आउँछ त्यो भन्दा बेटर चाहिँ अथवा बढी चाहिँ दुईटै लगायो भने हुन्छ भने यसको मेन एम भनेको ओभरअल yield of the land को नै हुनेछ। फार्मर गेट फ्यूल फडर इमिडिएटली एन्ड ट्री आर एज अ बोनस। यो मान्छेलाई आजभोलि किन हरास हुन्छ भने अब रोप्ने काम गर्ने र प्रतिफल चाहिँ चाँडै आउने भने आएन भने चाहिँ मान्छे निराश हुन्छ। त्यसले गर्दा यो सिस्टममा के हुन्छ भने फिलवुड अब 4-5 वर्षपछि चाहिँ तुरन्तै पाउँछ र फडर चाहिँ 3-4 वर्षपछि चाहिँ पाउन लगातार हुन्छ र ट्री एज अ टिम्बर चाहिँ 20 वर्ष अथवा 25 वर्ष अथवा 35 वर्षपछि फास्ट ग्रोइङ छ भने त्यसरी एज अ बोनसको रूपमा हुन्छ। इट रिलेभेन्स एन्ड सुटेबल फर तराई इनर तराई एन्ड मिड हिल्स फार्मर्स अन्डर देयर फार्मिङ सिस्टम। यो चाहिँ सुटेबल एज अ टेक्निकल हिसाबले चाहिँ तराई अथवा इनर तराई अथवा मिड हिल्सहरुमा जहाँ चाहिँ इरोजन हुने चान्स कम हुन्छ त्यो एरियामा चाहिँ रिकमेन्डेसन यो गरिन्छ। किनभने एग्रीकल्चर क्रप हामीले चाहिँ इन्ट्रोडक्सन गर्ने हो भने त्यसमा चाहिँ खनजोतहरु गर्ने चाइलिजिङ गर्ने अथवा अन्य कुराहरु गरिरहने कारणले गर्दा सोइल इरोजन हुने चान्स भएकोले चाहिँ यो अलिकता समतल जग्गाहरुमा स्लोप चाहिँ कम भएको ठाउँहरुमा रिकमेन्ड गरिन्छ। Based on the nature of the component, this system can be grouped into various forms. यसको नेचर हिसाब अकॉर्डिंग टु नेचर ले हामी यदि गर्ने भने यसको धेरै प्रकारहरु छ। सबभन्दा बढी प्रकार भनेको एग्री सिल्भिकल्चरमा छ अरु सिस्टमहरु भन्दा। अब फर्स्ट improved fallow species in shifting cultivation.
जहाँ फ्यालो ल्यान्डहरू छ त्यो एरियाहरूमा शिफ्टिङ कल्टिभेसनको माध्यमबाट नामाकरण गरिएको छ। द टाङ्या सिस्टम छ, मल्टिपर्पज ट्री एन्ड श्रब्स अन फार्मल्यान्ड्समा छ। एली क्रपिङ, एली भनेको के हो भने बिचको खाली ठाउँ र दुईतिर चाहिँ हामी हेजरो लगाउँछौँ र बिचमा एलीमा चाहिँ हामी एग्रिकल्चर क्रप्सहरू अथवा एन्टिएपीहरू लगाइन्छ, त्यसलाई चाहिँ एली क्रपिङ पनि भन्छ, कहिलेकाहीँ हेजरो इन्टरक्रपिङ पनि भन्छ। अनि मल्टी स्पेसिस ट्री गार्डन, बगैँचाहरूमा अथवा गार्डन्सहरूमा धेरै तरिका बिरुवाहरू, बिचमा चाहिँ फ्रुट ट्रीहरू हुन्छ, बाहिरतिर चाहिँ ट्री टिम्बर फोडर अथवा अदर मल्टिपर्पज ट्रीहरू पनि एउटै गार्डनमा लगाउने चलन छ। क्रप कम्बिनेसन विथ प्लान्टेसन क्रप, विभिन्न किसिमका चाहिँ क्रपको चाहिँ कम्बिनेसन गरेर प्लान्टेसन गरिन्छ। एग्रो फरेस्ट्री, फ्युल वुड प्रोडक्सन, सेल्टर बेल्स, विन्ड ब्रेक्स, सोइल कन्जर्भेसन, हेजेज, बन्ड प्लान्टेसन, यसको धेरै चाहिँ प्रकारहरू छ है एग्री सिल्भिकल्चरमा। सिम्पली त्यस्तै हामीले चाहिँ गत साल इन्डिया टुरमा जाँदाखेरि योभन्दा अघिल्लो ब्याचलाई लिएर गए थिएँ। अनि कुनै ठाउँमा एउटा ढाबामा चाहिँ हामीले खाना खाने ठाउँमा चाहिँ यसो निस्केको त यस्तो चाहिँ अब पपुलसको प्लान्टेसनमा यस्तो राम्रो चाहिँ व्हिट चाहिँ गहुँ चाहिँ फलाएको देखेर मैले तुरन्तै चाहिँ क्लिक लिएँ। त्यहाँ ठाउँको चाहिँ नाम मलाई थाहा भएन त्यो होइन, तर त्यो उत्तराखण्डको चाहिँ हामीले चाहिँ इन्डिया देहरादुन जाँदाखेरि त्यही बिचैमा चाहिँ कुनै ठाउँमा चाहिँ हेर्नुहोस् यो लेफ्टतिर गयो हेर्नु त राम्रो गहुँ फलाएको थियो, मलाई एकदम लोभ लाग्दो भएर चाहिँ त्यहाँ फोटो खिचेँ। यो चाहिँ एग्री सिल्भिकल्चर एकदम उदाहरण हो। यो चाहिँ ट्री भनेको चाहिँ पेपर इन्डस्ट्रीमा पनि जान्छ, फ्युल वुडमा पनि जान्छ र स्मल खाले चाहिँ टिम्बरहरूमा पनि कहिलेकाहीँ यो प्रयोग गरिन्छ। अनि अर्को सिस्टम भनेको एउटा हर्टी सिल्भिकल्चर सिस्टम, यो पनि अब तराईमा इनर तराईहरूमा चाहिँ एकदम व्यापक रूपमा चाहिँ प्रचलन छ। हर्टिकल्चर लगाउने बिचमा र चारैतिर चाहिँ सिल्भिक ट्रीहरू चाहिँ लगाएर चाहिँ गर्ने खेतीपाती प्रणालीलाई पनि हामी हर्टी सिल्भिकल्चर सिस्टम, यसलाई सिल्भो हर्टिकल्चर पनि कहिलेकाहीँ भनिन्छ। अब झुक्किनु हुँदैन। अब सिम्पली इट डिफाइन्ड कम्बिनेसन अफ फ्रुट ट्री एन्ड फरेस्ट्री ट्री। सिम्पली farmers get fruits and fuel, fodder, timber from same unit of land। एउटै जग्गाबाट मान्छेले सबै किसिमका चाहिँ प्रोडक्टहरू जस्तै फ्रुट्स पनि, फ्युल वुड पनि, फडर पनि, टिम्बर पनि अथवा जडीबुटीका कुराहरू पनि चाहिँ हामी लिन सकिन्छ एउटै ल्यान्डबाट। टु हेभ इकोलोजिकली ब्यालेन्स इकोसिस्टम इन द स्लोपी एन्ड लेस प्रोडक्टिभ ल्यान्ड, हर्टी सिल्भिकल्चर सिस्टम सिम्स टु बी भायाबल एन्ड प्रोफिटेबल अल्टरनेटिभ टु प्योर एग्री। जहाँ स्लोपी ल्यान्डहरू छ त्यो एरियामा पनि यो केही हदसम्म चाहिँ गरिन्छ। दिस सिस्टम इज मोर प्रायोरिटिज इन तराई, इनर तराई एन्ड अलमोस्ट मिड हिल्समा पनि हामी एकदम प्रख्यात छ। कल्टिभेटेड फ्रुट इल्डिङ ट्री क्यान बी कम्बाइन्ड विथ द फ्युल वुड इल्डिङ ट्री, म्याङ्गो, लिची, गोइभा, आर्टोकर्पस लेकचा, हेट्रोफाइलस, मोडोसल्वा, बहुनिया भेरिएगेटा, सिसो क्याप्टस, धेरै प्रकारको चाहिँ स्पेसिसहरू यसमा लगाउन सकिन्छ। त्यस्तै अब सिल्भो पास्टल सिस्टम, अब खास गरी यो एनिमल को लागि चाहिँ हामीले घाँस अथवा फोडरहरू पनि यसमा उत्पादन गरिन्छ। अब सिम्पली द प्रोडक्सन अफ वुडी प्लान्ट्स कम्बाइन्ड विथ पास्चर इज रेफरेन्स टु अ सिल्भो पास्टल सिस्टम। द ट्रीज एन्ड श्रब may be used primarily to produce fodder for livestock, or they may be grown for timber, fuel, fruit, or यसलाई धेरै हामीले व्याख्या गरिराख्नु पर्दैन। के गरिन्छ भने यसमा ट्रीहरू लगाइन्छ। ट्री चाहिँ फडर ट्री पनि हुन सक्छ र मेन चाहिँ घाँसहरू चाहिँ उत्पादन गरिन्छ। किन त गाई वस्तुहरूलाई, लाइभ स्टकहरूलाई रेडिङ गर्नको लागि हैन। त्यो in silvopasture system is needed in dry area, in particular to help meet wood and fodder demands throughout the year। यो चाहिँ हाई हिल्स र यो इभन तपाईको चुरियामा पनि यो एकदम रिकमेन्डेड एरिया हो। यसमा खनजोतहरू गरिदैन खासै हैन, त्यो हिसाबले इरोजन पनि जाने कम चान्स हुन्छ। अनि ट्रीज प्लस पास्चर एन्ड अर एनिमल्स, अब एनिमल्सलाई कहिलेकाहीँ छाडा रूपले चाहिँ छाड्न पनि मिल्छ अथवा कट एन्ड क्यारी मेथडबाट पनि हामी घाँस अथवा फडरहरू गाई वस्तुलाई बन्धुवा स्टल फिडिङ पनि गराइन्छ।
अब तपाईँ नेशनल हाइवेको पूर्व पश्चिम हाइवेमा यदि जानुहुन्छ भने कुनै कुनै ठाउँमा के हेर्नुहुन्छ भने सादा रूपमा चाहिँ गाई बीच बीचमा नेट जाँदो रहेछ। सुनियो हैन? इन्क्रिज अनि कन्ट्रिब्युटिङ अर्गानिक मेजर यसले के गर्छ त? सर अर्गानिक स्लाइड शो भएको छैन। स्लाइड देखेको चाहिन्छ। ए ओ माय गॉड, यो बीचमा लाइन गयो। अब देखियो हैन? हजुर सर भयो सर। अनि यसले अर्गानिक मेटर पनि सप्लाई गर्छ, रिड्युसिङ इन विडिङ कोस्ट। विड जुन कोस्ट बाहिरबाट लाग्ने हो त्यो पनि यसमा कम लाग्छ। सम लिमिटेसनहरु यसमा लिमिटेड। ट्रीज शुड बी फास्ट ग्रोइङ स्पेसिस सो दैट दे आर आउट अफ रिच फर लाइभस्टक इन अ रिजनेबल टाइम पिरियड। यसको लिमिटेसन के हो भने ट्री यदि फास्ट ग्रोइङ भयो भने फर्दर ट्रीहरु गाईबस्तुहरुले चाहिँ खानै सक्दैन भनेर त्यो कुराहरु। This system is again classified into 3 categories. Protein bank मा पनि क्लासिफाई गर्न मिल्यो। लिभिङ फेन्स अफ फर्दर ट्रीज एन्ड हेजेज कुरमा, ट्रीज एन्ड श्रब्स अन पास्चर ल्यान्डमा पनि यो 3 क्याटेगोरीमा छ यो। अब एग्री हर्टी सिल्भिकल्चर, अब तपाईँ हाम्रो यो तराईमा पनि अथवा मिड हिल्समा पनि यो छ। यिनीहरू तराईहरुमा एग्री हर्टिकल्चर पनि हुन्छ 8 बाई 8 मिटरमा फ्रुट्सहरुको, र बीचमा चाहिँ केही 10 वर्ष 12 वर्षमा चाहिँ एग्रिकल्चर क्रप्सहरु लगाउँछ। अनि बाहिरतिर चाहिँ विन्ड ब्रेकको खास गरी अथवा बारको रूपमा चाहिँ ट्रीहरु लगाउने विभिन्न मल्टिपर्पज ट्रीहरु लगाइन्छ। र अब हर्टिकल्चरको सेड चाहिँ बढ्दै गयो भने, त्यसको हाँगाबिगा बढ्दै गयो भने एग्रिकल्चर क्रप्स गहुँ मकै धान अथवा दलहन बालीहरु बाहेक चाहिँ यसमा एनटीएपी का बिरुवाहरु जस्तै अब जिन्जर भयो हैन, अदुवा बेसारहरु अथवा यस्तै किसिमका चाहिँ सेड बियरिङ एनटीएपी अथवा एग्रिकल्चर क्रप्सहरु लगाउने चलन हुन्छ। त्यो हिसाबले यसलाई एग्री हर्टी सिल्भिकल्चर पनि भनिन्छ। द सिस्टम इन्भल्व्स द कम्बिनेसन अफ वुड एज ए फूड, fuel or timber yielding tree with fruit yielding trees and agriculture crop. मैले अघि नै भने farmers get food, fruit, vegetable, fuel, powder, timber from the same unit of land, all products. This system is more practiced in Chadai, Inner Tarai and almost mid-hill. Cultivated agriculture crops, fruit yielding trees can be combined with the fuel wood yielding trees like mango, lychee, guava, Artocarpus heterophyllus, more अथवा सबै प्रकारका चाहिँ यसमा लगाउन मिल्छ। मेनली इंटरक्रॉपिंग को रूपमा चाहिँ मेनली मेज, wheat, lentil, vegetable or cereal crops. When the fruit yields decline, trees are felled for timber and fuel. जबसम्म चाहिँ यो भनौं न त्यो छाया अथवा फ्रुटहरु चाहिँ डिक्लाइन हुँदैन त्यो बेलासम्म चाहिँ यो गरिरहन्छ। अनि लास्टमा गएर चाहिँ जुन छेउछाउमा अथवा चारैतिर जुन ट्री स्पेसिसहरु छ त्यसलाई कट गरेर मान्छेले फ्युलवुड अथवा टिम्बरमा प्रयोग गरिन्छ। Villagers place honey box for the beekeeping too. यस्तोमा चाहिँ हनी बीकीपिङ पनि मान्छेले गर्ने चलन छ। खास गरी अब चितवनतिर हेर्नुभयो अथवा अन्य ठाउँहरुमा पनि यो कुराहरु छ। अब यसमा लिमिटेसन, फ्रुट ट्री नीड्स वाइडर स्पेसिङ फर अप्टिमम फ्रुट। अब यो सिस्टममा जाने हो भने अब कम्तीमा 8 बाइ 8 मिटरको चाहिँ स्पेसिङमा चाहिँ फ्रुटहरु लगाउनु छ। यो भनेको एउटा डिमेरिट हो। इन एडिसन द सेड कास्ट by the trees may reduce
एग्रिकल्चर क्रप्स इल्ड अनि जुन सेडले गर्दा चाहिँ एग्रिकल्चर क्रपहरूको चाहिँ इल्ड चाहिँ रिड्युस गरिदिन्छ। यो एउटा मेन चाहिँ यसको डिमेरिट। अब अदर सिस्टम मेजर सिस्टम हामी पढ्यौँ चारवटा। अब केही अदर सिस्टमहरू जस्तै एपिकल्चर विथ ट्री छ, अक्वा फरेस्ट्री अब माछा पालन सक्दै पोखरीको डिलहरूमा गर्ने, जस्तै पोखरीमा यदि माछा छ भने डिलहरूमा चाहिँ तपाईँले विभिन्न किसिमका ट्रीहरू अथवा फलफुलका बिरुवाहरू अथवा फाउडर ट्रीहरू अथवा घाँसहरू चलाउने लगाउने चलन छ। अनि लाइभ स्टकको रूपमा चाहिँ अब हाँसहरू हैन, डक, पिगहरू हैन, त्योसँग इन्टिग्रेसन गरेर गरिन्छ। यो पनि एकदम लाइभलीहुडको लागि एकदम राम्रो छ। इमिडिएट चाहिँ प्रोडक्टहरू चाहिँ अक्वा फरेस्ट्रीबाट पनि पाउँछ। माछा त अब भनौँ न वर्षमा 3-4 महिना पायो, त्यसपछि के गर्ने त? अनि फलफुलबाट चाहिँ लाइभलीहुडको आर्जन गर्ने। त्यसपछि पिग चाहिँ हाँसहरूबाट अन्डा अथवा पिगबाट मासु अथवा अनि लास्टमा बोनसको रूपमा चाहिँ ट्रीबाट चाहिँ फिलवुड र टिम्बर चाहिँ प्रयोग गर्छ। यो पनि धेरै राम्रो छ इन द केस अफ तराई खास गरी। सर हजुरलाई इन्टरप्ट गरेको थिएँ सर। यस सर यो पोखरीमा चाहिँ माछा र हाँसको लागि चाहिँ राम्रो हुने पोखरीको डिलमा चाहिँ कुन कुन प्रजाति लाउन सकिन्छ सर स्पेसी? अनि राम्रो त्यो माछाको लागि र हाँसको लागि राम्रो हुने खालको तराईमा चाहिँ? अब खास गरी तराईमा रिकमेन्डेड स्पेसिजहरू जुन पातहरू छ नि, पात जसको एसिडिक नेचर र चाँडै चाहिँ सडिँदैन हैन, अनि त्यो स्पेसिजहरू अभोइड गरिन्छ। त्यही त स्पेसिजको नामै जान्न पाए हुन्थ्यो सर। अलि धेरै छ नि, अब सिसो लेखेर अल्बेजिया यिनीहरू रिकमेन्डेड स्पेसिजहरू। अब बडहरहरू हैन अथवा आँपहरू, अब लिचीहरू, यो सबै रिकमेन्डेड स्पेसिजहरू। अथवा केरा छ, बनाना छ हैन, गोइबाहरू सबै चाहिँ रिकमेन्डेड छ। जस्तै मेरो लाहानमा मेरो ससुरा बुवाको चाहिँ 12-14 वटा पोखरी छ। त्यसले चाहिँ अब सर मोस्टली आँप र लिची चाहिँ प्रिफर गर्ने रहेछन् यता। हो, मेन चाहिँ तपाईँको चाहिँ इकोलेप्टस र अब टिकहरू चाहिँ रिकमेन्ड गरिँदैन, किनभने त्यसको पातहरू पनि एसिडिक हुन्छ। अनि महिनौँ महिना चाहिँ वर्षौँभरि चाहिँ त्यो सर्दैन, माछालाई पनि खराबी गर्छ। त्यो हिसाबले चाहिँ त्यो स्पेसिजहरू लगाउनु हुँदैन। यस्ता खाले चाहिँ जुन सड्ने खाले र माछालाई असर नगर्ने खालको स्पेसिजहरू लगाउनु पर्छ। त्यही त हाम्रोतिर चाहिँ बनाना चाहिँ बढी प्रिफर गर्छ सर यता। बनाना पनि हुन्छ नि, बनाना पनि छ। बनाना पनि म्यासिभ रूपमा छ। बनाना चाहिँ माछा र हाँसको लागि चाहिँ राम्रै हुन्छ के हुन्छ सर? माछाको चाहिँ एउटा ग्रास कार्प हुन्छ हैन, माछाको लागि त एउटा खाना पनि हो। त्यो बनानाको जो पातहरूको जुन डाँठहरू हुन्छ नि, त्यो खाना पनि हो। त्यो हिसाबले रिकमेन्ड गर्छ होला हैन। हजुर सर, थ्यांक यू सर। अनि धेरै मोडलहरू छ यसको, पछि पनि आउँछ त्यो। अनि मल्टिपर्पज वुड लट्सहरू खास गरी तपाईँको यो मिड हिल्सतिर अथवा स्लोपी ल्यान्डतिर चाहिँ अब गाउँलेहरूको अथवा व्यक्तिगत हिसाबले पनि किसानहरूले के गरे हुन्छ भने एउटा बगैँचा जस्तै चाहिँ लगाएको हुन्छ। त्यहाँ थरीका बिरुवाहरू मल्टिपर्पज फिलवुडको पनि त्यही हुन्छ, फडरको पनि त्यही हुन्छ, बाँस पनि त्यही हुन्छ, फ्रुट्सहरू पनि त्यही हुन्छ, जडीबुटी त्यही हुन्छ हैन। सबै किसिमको चाहिँ बिरुवाहरू लगाएको हुन्छ। त्यसले के गर्छ भने त पहिरोबाट घरलाई बचाउने अथवा जग्गाहरूलाई जोगाउने अथवा अननेसेसरी हजार्ड्सहरू छ त्योबाट रोक्ने र किसानले चाहिँ दैनिक रूपमा चाहिँ सबै प्रोडक्ट्सहरू एकै ठाउँबाट चाहिँ प्राप्त गर्ने भन्ने किसिमले चाहिँ वुड लट्सहरू हैन, वुडको लट्सहरू चाहिँ लगाएको हुन्छ है खास गरी सबै। अब यो चाहिँ डिटेलमा हामी सायद पछि पनि पढ्छौँ होला। अनि अर्को चाहिँ जुन अब एग्रोफोरेस्ट्री सिस्टम विथ रेफरेन्स टु प्लान्टेसन क्रप प्राइटिस अथवा टीसँग कार्डामोम अथवा कफी एन्ड मेडिसिनल प्लान्टसँग तपाईँ यदि हाम्रो कोभिडले यदि चाहिँ हामीलाई हैरान गरेन भने हामी चाहिँ सायद 2-4 दिनको हामी टुर चाहिँ राख्छौँ यसको एक्सकर्सन। र तपाईँ झापातिर अथवा इलामतिर जानुभयो भने सिल्भिक्स विथ टी को प्लान्टेसन, कार्डामोमको, कफीको मेडिसिनल प्लान्ट्सहरू हामी थुप्रै ठाउँमा हेर्छौँ। अस्ति यही हलखोरिया बारा जिल्लाकै अथवा पर्सा जिल्लाकै चाहिँ साझेदारी वनहरूमा पनि मेडिसिनल प्लान्ट्सहरू यो हाम्रो सिल्भिक्ससँग ट्रीसँग चाहिँ
जोडेर चाहिँ बनाएको छ। अब यसलाई सिम्पली अब यो इन्टिग्रेटेड मल्टी स्टोरी सिस्टम पनि हुन्छ। त तपाईँ इलामतिर झापातिर जानु भने हामी एकपल्ट दुईपल्ट चाहिँ इलामतिर गएछौँ, एकदम चाहिँ मल्टी स्टोरी सिस्टम चाहिँ उ गरेको छ। तलतिर चाहिँ अब केराहरू, बनानाहरू, जडीबुटीहरू, मध्यमा चाहिँ फ्रुट्सहरू, अनि त्योभन्दा चाहिँ हाई स्टोरीमा चाहिँ खास गरी सुपारी अथवा नरिवलहरू चाहिँ लगाएको हामी पर्याप्त मात्रामा देख्न सकिन्छ। मल्टी स्टोरी सिस्टम, यु नो। अब मिक्सचर अफ प्लान्टेसन क्रप्स इन अल्टरनेट और अदर रेगुलर अरेन्जमेन्ट, मिक्सचर अफ प्लान्टेसन। अनि सेड ट्री फर प्लान्टेसन क्रप, सेड ट्री स्क्याटर्ड रूपमा हुन्छ, खास गरी अब टीमा चाहिँ स्क्याटर्डमा तपाईको अल्बेजियाहरू हुन्छ। इन्टरक्रपिङ विथ एग्रिकल्चर क्रप्सहरूसँग पनि हुन्छ। जस्तै टी एन्ड कफीको केसमा युजुअली ग्राउन्ड अन्डर द सेड अफ ट्री। दिस सिस्टम इज मोर प्रिभेलेन्ट इन टी प्लान्टेसन अफ द तराई रिजन अफ इस्टर्न नेपाल, यु नो। टी plants are grown mostly under cereus अथवा अल्बेजिया species as they cast the required light shade while farmers get occasional firewood from the tree. र त्यहाँबाट फायरवुड पनि अथवा फ्युलवुड पनि प्राप्त गर्छन्। In the middle mountains, trees are not planted in tea plantation as the shade cast by cloud is adequate. मिडिल हिलमा छैन त्यो, यो प्योर चाहिँ टी चाहिँ प्लान्टेसन लगाएको हुन्छ। तपाईँ इलाममा जानुभयो भने त्यो माथि चाहिँ ट्रीहरू हुँदैन, प्योर चाहिँ टीको प्लान्टेसनहरू पनि हुन्छ। इन दिस सिस्टम फार्मर्स प्लान्ट कार्डामोम अन्डर उत्तिस र यो नेपालेन्सिसको तपाईँ रामेछाप अथवा दोलखातिर, ओखलढुङ्गा अथवा पूर्वतिर पनि एकदम व्यापक रूपमा छ यो। कहिलेकाहीँ जिन्जर एन्ड टर्मेरिक आर प्लान्टेड अन्डर ट्री क्यानोपी वेयर देयर इज लेस पोसिबिलिटी टु ग्रो। जहाँ सेडको चाहिँ समस्या छ, सेडले चाहिँ एग्रिकल्चर क्रप्स दिँदैन, त्यो बेला चाहिँ जिन्जर अथवा टर्मेरिकहरू त्यो सेड अन्डर ट्रीको सेड मुनि चाहिँ लगाएर गर्ने चलन छ। द ट्री प्लान्टेड आर इकोलेप्टस, सिसो एन्ड क्यासिया सेमिया पनि यो लगाउने चलन छ। यो चाहिँ स्पेशल चाहिँ है, यो टी, कार्डामोम, कफी एन्ड मेडिसिनल प्लान्ट्सहरूको। जस्तै यो बारा जिल्लामा अस्ति हामी एनटिएपी को एउटा हामीले बुक चाहिँ यो प्रदेश मन्त्रालय बागमती प्रदेशको एउटा मन्त्रालयको कार्यक्रम थियो, त्यो एनटिएपी को एउटा बुक हामी लेख्ने, हामी 3-4 जनाको हाम्रो टिम छ। सायद निकट भविष्यमा त्यो किताब आउँछ, त्यसमा हामी पनि। अनि फोटो खिच्नको लागि हामी गएथ्यौँ त्यता उतातिर। अनि यसको सीएफएम को फ्रिन्ज एरिया यु नो भनेको गाउँको नजिक जुन एरियाहरू, साझेदारी वनको एरियाहरू छ, त्यहाँ किसानले डेली रूपमा चाहिँ त्यहाँ जाने, खनजोत गर्ने, कलेक्सन गर्ने गर्दा गर्दै चाहिँ जङ्गल मासिएको छ। त्यो एरियामा समूहहरू बनाएर त्यहाँ जडीबुटीका विभिन्न मोडलहरू लगाएर चाहिँ एग्रो फरेस्ट्री चाहिँ डिजाइन गरेको छ। त्यहाँ चाहिँ अब यो कुरिलो एकदम स्पष्ट रूपमा मेन्थाहरू अथवा यस्तो विभिन्न किसिमको जडीबुटीहरू लगाएको एकदम राम्रो छर्लङ्ग छ। यदि कुनै दिन अब मिल्यो भने हामी एक्सकर्सनमा गएर हेर्छौँ, यो पनि एउटा मोडल हो। अनि अर्को त एली क्रपिङ एन्ड हेजरो प्लान्टिङ। यसमा म धेरै जान्न। एली भनेको के हो भने, एली भनेको खाली जग्गा जुन खास गरी स्लोपी ल्यान्ड एरियाहरूमा, इभन तराईहरूमा पनि कुनै ठाउँमा छ। तर यो मिड हिल्सको लागि एली क्रपिङ र हेज चाहिँ रिकमेन्ड, यदि लोकसेवामा अथवा अन्य कुनै क्विजमा सोध्नुभयो भने यो एली अथवा हेजरो चाहिँ मिड हिल्समा चाहिँ बढी एप्लाई हुन्छ भनेर भनिदिनु होला। एली भनेको खाली र हेजरो भनेको प्लान्टेसन। खाली जग्गामा चाहिँ एग्रिकल्चर क्रप लगाउने र जहाँ इरोजन हुने सम्भावना हुन्छ अथवा रन अफ हाई हुन्छ त्यो ठाउँमा चाहिँ चेक गर्नको लागि हेज हामी लगाउँछौँ। हेजले चाहिँ के मल्चिङको काम गरिदिन्छ। अनि त्यहाँबाट म्यानुअरको चाहिँ हामी काम गरेर एग्रिकल्चर क्रप्समा एड गर्छ, भ्यालु एड गर्छ, न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ। यो कारणले गर्दा चाहिँ एली क्रपिङ हेजरो प्लान्टिङ पनि मिड हिलको लागि एकदम राम्रो छ। यसलाई म धेरै चाहिँ डिस्क्राइब गर्दिनँ, अब हामी यसलाई स्केप गर्छौँ। अब यसको चाहिँ रिकमेन्डेड स्पेसिजहरू अब यो विभिन्न नामहरू छ हैन, क्यालेन्ड्रा क्यालेस्ट्रस, अब क्यासिया, ग्लेरिसिडिया, ल्युकेनिया, सेस्वानिया स्पेसिजहरू यसको रिकमेन्डेड स्पेसिजहरू छ। यो चाहिँ ग्रीन म्यानुअरको लागि पनि त्यो छ र हाई कोफिसिङ सिस्टम पनि हुनुपर्छ, यो गुड कोफिसर। अब यो
यदि हेजरेको डिजायरेबल क्यारेक्टर हेर्ने हो भने इजी इस्टाब्लिश, फास्ट ग्रोइङ, गुड स्प्राउटिङ, लेगुमिनियस, हेभी foliage, deep rooted, easy to propagate, adaptable to close spacing मा हुने खालको चाहिँ बिरुवाहरू हेजरोमा रिकमेन्ड गरिन्छ। अब टाङ्गिया सिस्टम, टाङ्गिया पनि तपाईहरुले धेरै सुन्नु भएको छ, अन्त पनि अस्ति पनि हामी कुरा गर्यौं। यो टाङ भनेको हिल या भनेको कलिसो, यो बर्मी चाहिँ वर्ड हो। 1950s मा चाहिँ बर्माबाट चाहिँ सुरु भएको, नेपालमा पनि 1972 सालमा यो तमागढी मा आएको छ। यो पहिला 1990 देखि 1996 सम्म बंगालमा भयो, केरला तिर विभिन्न उ गरेर चाहिँ आएको छ। र यो पनि अब तमागढीबाट सुरु भएको, जहाँ म्यासिभ रूपमा जंगल विनाश गरेको थियो र त्यो एरियामा चाहिँ कम लागतमा चाहिँ माइग्रेटरी पिपुलहरुबाट अथवा त्यहाँको लेबरबाट चाहिँ जुन प्लान्टेसन गरियो त्यसलाई नै हामी टाङ्गिया सिस्टम भन्छौं। दिस मोडिफाइड फ्रम, यसलाई शिफ्टिङ कल्टिभेसनको मोडिफिकेसन पनि भनिन्छ। 1972 मा चाहिँ बाराको तमागढीबाट सुरु भएको। अब यो सागरनाथमा पनि प्रचलनमा छ, अहिले पनि छ। यसको टाङ्गिया सिस्टमको चाहिँ मेन लिमिटेसन भनेको के हो भने इट डज नट प्रोभाइड सेक्युरिटी अफ ल्यान्ड। जहाँ हामीले यो अब अझै पनि यो गाडो भएको छ तपाईको रौतहटमा अथवा सर्लाही अथवा मोहत्तरीमा यो समस्या आएको छ। लेबरहरु ल्याइयो र जुन फरेस्ट ल्यान्डमा अथवा सरकारी जग्गामा चाहिँ राखियो, त्यो चाहिँ उनीहरुलाई चाहिँ धप्पाउन अथवा हटाउनै सकेन। यो ठूलो समस्या हो ल्यान्ड टिनियरको रूपमा। इट डज नट प्रोभाइड लङ टर्म इम्प्लोयमेन्ट or the opportunity for the permanent settlement। यो चाहिँ लङ, अब जुन हामी लेबरको चाहिँ सेटलमेन्टको कुरा गर्छौं त्यो लङ टर्म होइन। अब 5 वर्ष 10 वर्ष सम्म त्यसको रोटेसन हुन्छ, अथवा बिरुवा हुर्किसकेपछि त्यो अन्त चाहिँ माइग्रेट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ यो लङ टर्म चाहिँ इम्प्लोयमेन्टको सेक्युरिटी होइन, यो चाहिँ एउटा लिमिटेसन त्यो हो। अब विभिन्न नामहरु जुन एग्रो फरेस्ट्रीको सिस्टमहरु छ, प्राइटिसहरु छ, ठाउँ ठाउँमा विभिन्न नामहरु छ है यसको। जस्तै एग्री सिल्भी कल्चरकै चाहिँ कतिवटा हामी माथि पनि हेर्यौं, त्यो इम्प्रुभड फ्यालो, हेजरो इन्टरक्रपिङ, मल्टी स्पेसिस ट्री गार्डन, प्लान्टेसन क्रप, मिक्सचर प्लान्टेसन क्रप, सेड ट्री फर कमर्शियल प्लान्टेसन, एग्रो फरेस्ट्री फर फ्यूलवुड, शेल्टर बेल्ट, इटिसी, मल्टी पर्पस ट्रीज अथवा श्रब एन्ड फार्मल्यान्ड इसेप्ट्रा। यो सिल्भिकल्चरमै यत्रो नामहरु छ। अनि एग्रो सिल्भो पास्टरमा पनि इन्टिग्रेटेड प्रोडक्सन अफ क्रप्स, एनिमल्स एन्ड वुड, वुडी हेजरो फर ब्रॉड ग्रीन मैन्युअर, ट्री लाइभ स्टक क्रप मिक्स अराउन्ड, यो चाहिँ यसमा आउने भयो। अनि सिल्भो पास्टोरल सिस्टममा पनि अब प्रोटीन बैंक, लिभिङ फेन्स अफ फडर हेज एन्ड श्रब्स, ट्रीज एन्ड श्रब्स अन पास्चर, इन्टिग्रेटेड प्रोडक्सन अफ एनिमल्स एन्ड वुड प्रोडक्ट्स। अनि अदर सिस्टममा पनि तपाईको हामी पढ्यौं, जुन एपिकल्चर भयो, मल्टीपर्पज ट्री भयो, अक्वाकल्चर भयो, जडीबुटी बेस्ड भयो, विभिन्न किसिमको चाहिँ यसरी छ। यसलाई चाहिँ फिगर बेस चाहिँ यसरी हामी राख्न मिल्छ। र जहिले पनि हामी के बिर्सनु हुँदैन भने एग्रो फरेस्ट्री भन्नलाई वुडी पेरिनियल चाहियो है। काठ एउटा ट्री चाहिँ मस्ट, र त्यसपछि चाहिँ एग्रिकल्चर और लाइभस्टक अथवा पासर एनिमल्स चाहिँ राख्दा एग्रो फरेस्ट्री हुन जान्छ। ट्रीलाई छोड्नु भयो भने एग्रो फरेस्ट्री होइन, त्यो एग्रिकल्चर हुन जान्छ। अब यो टेन्युरको हिसाबले एग्रो फरेस्ट्री प्राक्टिस आर इन्फ्लुएन्स्ड बाय द लैंड एंड ट्री टेन्युर सिस्टम, प्राइवेट और स्टेट कंट्रोल that farmers operate in tenure affect the decision farmers make about the kind of agroforestry system they can use। यो tenure को हिसाबले पनि यो धेरै प्रकारले चाहिँ यसको व्याख्या प्राइवेट और स्टेट अथवा गभर्नमेन्ट अथवा फार्मर बेस जे पनि नामाकरण गर्न सकिन्छ। यो सिस्टम चाहिँ विभिन्न रिजनहरु अनुसार चाहिँ त्यो फरक पर्छ है। Agroforestry system practiced by Nepalese farmers vary according to physiographic region अनुसार, लोकेशन अनुसार, अल्टिट्यूड अनुसार, एस्पेक्ट अनुसार अथवा सोशल स्ट्रक्चर अनुसार यो फरक
हुन्छन्। अब एग्रोफर्टी सिस्टम हम नेपाल कुड बी क्याटेगोराइज इन्टु टु टाइप। अब हामी यो फार्म बेस्ड एग्रोफर्टी सिस्टम र फरेस्ट बेस्ड एग्रोफर्टी सिस्टम। अब फार्म बेस्ड एग्रोफर्टी सिस्टम जुन अगाडि हामी पढ्यौं त्यही भित्र पनि कमनहरु छन्, जस्तै होम गार्डन। होम गार्डन भनेको घरको नजिक भएको मल्टिपर्पज ट्रीहरु जुन हामी लगाउँछौं डेली युजको लागि पनि त्यसलाई होम गार्डन हामी भन्छौं। मल्टिपर्पज ट्री गार्डनहरु, एली क्रॉपिंग हेजरो, ट्री इन एन्ड अराउन्ड एग्रीकल्चर फील्ड्स, वुड लॉट, कमर्शियल क्रॉप अंडर ट्री, intercropping with horticulture crops, shelter belts, wind breaks, silvophacetic system अथवा aquaculture। यो चाहिँ फार्म बेस्ड एग्रोफर्टी सिस्टमहरु। अब फरेस्ट बेस्ड एग्रोफर्टी सिस्टममा जुन अघि पनि हामी टाङ्या एनटीएपी इन एग्रोफर्टी अफ फ्रिन्ज एरिया अफ सीएफ अथवा गभर्नमेन्ट फरेस्ट, शिफ्टिङ कल्टिभेसन, सिल्वोपास्टल सिस्टम, यो चाहिँ फरेस्ट बेस्ड चाहिँ एग्रोफर्टी सिस्टमहरु भए। अब फार्म बेस्ड र फरेस्ट बेस्डमा चाहिँ डिस्टिंग्विश गर्ने फरक ल्याउने हो भने फार्म बेस्ड जहिले पनि बायस टुवर्ड क्रप एन्ड लाइभ स्टक। फार्म बेस्डमा जहिले पनि क्रप र लाइभ स्टकलाई बढी चाहिँ प्रावधान दिएको हुन्छ, बढी जोड दिएको हुन्छ। यसमा ट्रीलाई चाहिँ धेरै ध्यान दिदैन, जबकि फरेस्ट बेस्डमा ट्रीलाई चाहिँ प्रायोरिटीमा राख्छ। अनि इम्फसाइज फ्रुट ट्री एन्ड मल्टिपर्पज ट्री स्पेसिस इन फार्म बेस्डमा, अनि यसमा चाहिँ इम्फसाइज फरेस्ट एन्ड टिम्बर ट्री स्पेसिस चाहिँ बढी चाहिँ फार्म बेस्डमा गर्छ। जेनरली अन प्राइवेट फार्म ल्यान्डमा चाहिँ फार्म बेस्ड हुन्छ। यो जेनरली अन गभर्नमेन्ट कन्ट्रोल, जस्तै लिज होल्ड फरेस्ट अथवा सीएफ अथवा सीएफएम मा हुन्छ। फर एक्जाम्पल होम गार्डन अथवा बर्न एन्ड बोर्डर ट्री प्लान्टेसन एसेप्टेरा, यसमा चाहिँ मेडिसिनल प्लान्ट अथवा कार्डामम अल्लस चाहिँ फरेस्ट बेस्डमा हुन्छ। कहिलेकाहीँ सर्ट नेटमा चाहिँ सोध्यो भने यसरी हामी जवाब दिन मिल्छ। अब फरेस्ट बेस्ड एग्रोफर्टी सिस्टममा तपाईँ यदि काम गरेको मान्छेहरू अथवा फिल्ड सिलमा जानुभएको छ भने धेरै चाहिँ यस्ता उदाहरणहरू छन्। सामुदायिक वनकै फ्रिन्ज एरियाहरूमा अहिले के गरेको छ भने एग्रोफर्स्टीको चाहिँ प्रावधान राखेको छ। गाउँको नजिक अथवा फ्रिन्ज एरियाहरूमा के गरेछ भने बनाना अथवा गोएवा अथवा यस्तै किसिमको चाहिँ फ्रुटहरू लगाएर अथवा जडीबुटीको अमृतो अथवा अन्य थरी थरीका चाहिँ जडीबुटीहरू लगाएर मान्छे एग्रोफरेस्टी इन्ट्रोडक्सन गरेको छ। यो पनि एउटा उदाहरण हेर्नुस्, त्यो नर्सरीहरू हैन, अथवा फार्म बेस्ड एग्रोफरेस्टी सिस्टममा जस्तै होम गार्डन। यसो 2-3 मिनट ब्रेक गरौँ है, अलि पानी खाने भयो ल। हुन्छ सर, हुन्छ। 2 मिनट मात्रै है। हुन्छ सर। मैले चाहिँ फार्म बेस्ड मा मैले कुरा गरेँ। नेपाल इन नेपाल नेचुरल वुड लट्स आर मेकानिजम फर प्रिजर्भिङ नेचुरल फरेस्ट इन द अपर रिचेज, रिज टप्स एन्ड अलोङ द स्ट्रीम ब्याङ्क्स अफ द सब वाटेड इन द हिल्स। मैले अघिलाई सिम्पली मैले चाहिँ के भने गरेको छु भने जुन हेजार्ड्सहरू छ, हेजार्ड्सबाट चाहिँ बच्नलाई र केही अब जस्तै न्युट्रिएन्ट्सहरू अथवा फर्टिलाइजरहरू सप्लाई गर्नको लागि एउटै जग्गामा हाई डेन्सिटी प्लान्टहरू लगाएर जुन मल्टी प्रोडक्ट्सहरू लिने गरिन्छ, त्योलाई नै हामी वुड लट्स भन्छौँ।
एकै ठाउँमा धेरै प्रकारका चाहिँ बोट बिरुवाहरू लगाएको हुन्छ। अब द मेन पर्पस अफ इस्टाब्लिसिङ woodlot is to protect the agriculture field from the soil erosion, prevent drying of water spraying, landslides and maintain the stream regime गर्नको लागि यसको मेन एम नै हुन्छ, मेन पर्पस नै हुन्छ। अब intercropping with horticulture crops है, this type of agroforestry system is more prevalent in the Tarai region where horticulture crops such as mango, lychee are intercropped with agriculture crop। यो चाहिँ 8-10 वर्षसम्म चाहिँ भनौँ न एग्रिकल्चर क्रप्सहरू यो भित्र चाहिँ लिने गरिन्छ, किनभने यसको हाई स्पेसिङ हुन्छ, 8x8, 6x अथवा 10x10 हुन्छ। 10 वर्षसम्म लियो, त्यसपछि चाहिँ अर्को सेड बेरिङ स्पेसिसहरू हुन्छ है। अब द स्पेसिङ फर म्याङ्गो भ्यारिज फ्रम 5 to 6 कुनै ठाउँमा 8 स्ट्यान्डर्ड हो यसको बिट्विन एन्ड विदिन द डिपेन्डेन्ट अन द हर्टिकल्चर क्रप्स इन्ट्रोड्युस। किन चाहिँ 5, 6, 7, 8 मिटर राखेको हुन्छ भने त्यो ट्र्याक्टर लिएर पनि त्यो खनजोत गर्न मिल्छ। यदि यो भन्दा कम स्पेसिङ भयो भने ट्र्याक्टरले खनजोत गर्न सक्दैन। त्यो हिसाबले चाहिँ यसरी हाई डेन्सिटी के रे हाई डिस्टेन्समा चाहिँ रोप्ने गरिन्छ। जस्तै उदाहरणको लागि एउटा यो फोटो हेर्नु, अनि एली फार्मिङ मैले अघि पनि यो भनिदिएको छु एली क्रपिङहरुको हैन। अब यो यसलाई अलिकति ब्याकग्राउन्डमा हेर्ने भने दिस सिस्टम इज अ sophisticated one where fast growing and nitrogen fixing trees are planted as hedgerows and food crops are interplanted between those hedgerows। जुन हेज को बीचमा जुन खाली जग्गा हुन्छ त्यसलाई हामी एली भन्छौं। This system was developed at the International Institute of Tropical Agriculture in Abadan by B. Kang and his colleagues in 1984 बाट यसको नाम चाहिँ एली क्रपिङ अथवा हेजरो राखिएको हो। This system provide wood stocks and firewood and green foliage for fodder or green manure for food crop। Kang et al. 1984 reported that in alley cropping at Abadan, Nigeria, using Lecania as the hedge crop, 6 metric tons of stalks and 15 to 20 metric tons of leaves and twigs containing over 160 किलोग्राम नाइट्रोजन, 150 किलो पोटासियम and 15 बनाएको मतलब यस्तो चाहिँ के रे लिकेनिया लिकोसोफेलाबाट चाहिँ इपिलिपिलबाट पनि यस्तो चीज सप्लाई हुँदो रहेछ है। हेजरोको रूपमा चाहिँ गर्ने हो भने यति चाहिँ फाइदा हुँदो रहेछ। In Nepal, this system is mainly practiced in the hills where combination of trees, shrub species including nitrogen fixing trees such as Licania, Lycosophila, like sububul पनि भन्छ, Baunia variegata, Taki, Baunia purpureata, Albegia lebec, and Saurinia Nepal and Gogan species are planted at the terrace riser. The essence of this system is to utilize the fallow land or terrace that are not suitable for agriculture crop to be। But यसको मेन पर्पस अथवा फाइदा हुने भनेको जहाँ हामी एग्रिकल्चर गरिदैन, एग्रिकल्चर प्र्याक्टिस गरिदैन, फ्यालो ल्यान्डहरु हुन्छ, टेरेस हुन्छ, त्यसमा चाहिँ रुख बिरुवा लगाएर चाहिँ म्याक्सिमम युटिलाइज गर्न सकिन्छ। These shrubs are pruned regularly। shrubको चाहिँ त्यो प्रुन रेगुलरली गरिराख्नुपर्छ so that shading effect on the nearly agriculture crops is minimal। यसको शेडी इफेक्टहरु एग्रिकल्चर क्रप्समा पर्दैन। As the traditional practice, farmers do keep trees with larger canopy coverage without pruning for several months and log fodder during winter when there is lack of grass and fodder in the। यदि ट्रेडिशनल हिलहरुमा हेर्ने हो भने त्यो रेगुलर प्रुनिङ गर्दैन र जुन बेला चाहिँ स्कार्स हुन्छ घाँस, भुइँ घाँसहरु अथवा फडरहरु, त्यो बेला चाहिँ यो फडर चाहिँ कट एन्ड क्यारी अथवा प्रुनिङ गरेर लपिङ गरेर चाहिँ गाई बस्तुहरुलाई खुवाउने गरिन्छ। This practice causes shedding and contribute in reducing yield। The system provides food, the green leaves, green foliage as fodder, manure and small twigs for heating and cooking too। Again, the species composition varies with the altitude, size of the terrace slope, face aspect and positive traits of the species। यो आधारमा चाहिँ फरक
हुन्छ। Earlier hedge cropping was introduced to farmer in Bahunpati in Sindhupalchok district around 1984 by the 90. In this method, leukemia was sown 2 देखि 4 मिटर apart in rows along the contour in farmer field. यो चाहिँ हाम्रो नेपालमा पनि धेरै ठाउँमा चाहिँ प्र्याक्टिस छ। इभन तपाईको यहाँ मनहरीतिर पनि स्लोपी ल्यान्डहरुमा चाहिँ यो एउटा एनजिओले पनि एकदम यही मकवानपुर जिल्लामै चाहिँ व्यापक रूपमा गरिराखेको छ। अब त्यहाँ स्टडी भइराखेको त्यसको रिपोर्टहरु पनि हाम्रो विद्यार्थीहरुले पनि ल्याएर, जस्तै अरुण तिवारीले पनि यो अगाडि चाहिँ एमएससी को मा गरिसकेको छ, अरु मान्छेले पनि गरिरहेछ। अहिले पनि सायद मलाई लाग्छ अच्युत उपाध्यायले पनि त्यही एरियामा गर्दैछ। Leukemia was planted at the 1 meter spacing along terrace riser. This method was very successful and contributing expansion of livestock significantly in that area. सिल्भो फिशरी सिस्टम हामी अगाडि नै पढिसक्यो है। माछा पोखरीमा चाहिँ कसरी गर्ने भन्ने कुराहरु, डालबर्जिया सिसोई फूलहरु है लगाउने। अब यसमा सिल्भो फिशरीमा अघि पनि कसले मलाई सोध्नुभयो बनाना हैन, बनाना चाहिँ मस्ट, पापाया भयो, other citrus species could be planted on the bund, as some of the fish species would be prefer herbaceous planting Napier grass and a style around the bonds with supplement field requirement. यो खास गरी रिकमेन्डेड तपाईहरुले भने जस्तै बनाना अथवा पपाया अथवा सिट्रस प्लान्टेसनहरु चाहिँ बढी प्रिफर गरिन्छ। र कहिलेकाहीँ माछाको खाना पनि हर्बेसियस प्लान्ट हुन्छ। ग्रास कार्पहरु जस्तै न्यापियरहरु, स्टाइलोहरु अथवा यस्तै किसिमको घाँसहरु पनि माछालाई पनि फिडको रूपमा सप्लाई गरिन्छ। अनि there are 2 objectives of the silvo fishery system. One is to sell only finger links and the other is to incorporate trees, shrub and other component as well and big size fish production. यो के गर्छ भने एउटा त भुडा माछाको भुडा बेच्ने फर्स्ट प्रायोरिटी हुन्छ, अर्को चाहिँ ठुलो माछा बनाएर चाहिँ बेच्ने छ। दुईटा चाहिँ मेन चाहिँ प्रायोरिटी हुन्छ। अब एपिकल्चर एन्ड बी किपिङ है, अब एग्रो फरेस्ट्रीमा यो पनि एउटा वैकल्पिक एग्रो फरेस्ट्री सिस्टम छ। एपिकल्चर तपाईले चितवन, धादिङ अथवा सिन्धुपाल्चोक, तनहुँ यो ठाउँहरुमा व्यापक रूपमा चाहिँ एपिकल्चर को चाहिँ एग्रो फरेस्ट्री सिस्टमहरु छ। अब एपिकल्चर सब सिस्टम इज one of the most recent innovative agro forestry system where forest and agriculture crops are utilized by honeybee. अब यसमा के गर्छ भने अझै तपाई चितवनमा जानुभयो भने यो दिनभरि चाहिँ त्यो बगैँचामा अथवा अरु ठाउँमा चाहिँ त्यो लगेर छोड्ने घारहरु, त्यसपछि बेलुका भएपछि त्यो घरमा ल्याउने पनि चलन छ अथवा त्यही छाड्ने पनि चलन छ। यो व्यापक रूपमा भइरहेछ। This system also increasing getting importance in the Terai area where various type of trees and agriculture crops and horticulture crops such as are grown together or in the vicinity of the forest. In this system, bees play a crucial role in collecting honey from different types of inflorescence. Bees are kept in hives and normally harvested twice a year. First in the month of April, May, and the next is during November, December. तपाईहरुसँग अनुभव छ माछा के रे सरी जुन बी हुन्छ नि तपाईहरुको घरमा पनि घार लगाएको, त्यो कति बेला म चाहिँ काट्नु हुन्छ, कसरी चाहिँ चिन्नु हुन्छ कि यो म चाहिँ काट्ने बेला काट्ने बेला भयो भन्नुस् त कोही। हेलो यस सर। त्यो म तपाईहरुको घरमै पनि अथवा कुनै ठाउँमा चाहिँ म चाहिँ काट्ने बेला भन्न काट्ने यदि म खाने इच्छा भयो भने कुन समयमा चाहिँ म काट्नु हुन्छ? कार्तिकमा सर। अरु कोही भन्नुस् त मलाई।
महिनामा कुन पहिला हुन्छ अनि त्यसपछि यता उसमा पनि हुन्छ कार्तिक महिनामा दुईटा पक्ष हुन्छ हैन कुन कुन पक्ष हुन्छ महिनामा पूर्ण र औँसी सर हो पूर्ण भन्न शुक्ल पक्ष र कृष्ण पक्ष पक्ष हुन्छ अनि कुन पक्षमा चाहिँ हार्भेस्ट गर्नुपर्छ यो औँसीमा हो सर अरु पनि भन्नु त यो पक्ष हिसाबले पनि यदि जडीबुटीको अथवा एनटीएपी को हार्भेस्ट गर्ने हो भने पक्ष पनि चाहिँ साइन्टिफिक तरिकाले एकदम इम्पोर्टेन्स राख्दछ खास गरी म चाहिँ अथवा बीहरू शुक्ल पक्षमा उज्यालो भएको पूर्णे पक्षमा चाहिँ म कलेक्सन गर्दो रहेछ अनि कृष्ण पक्षमा अथवा औँसी पक्षमा चाहिँ उले खाने गर्दो रहेछ हैन त्यो बेला चाहिँ हामी औँसी पक्षमा अथवा कृष्ण पक्षमा अन्ध्यारो भएको बेला चाहिँ यसलाई हार्भेस्ट गर्नुपर्छ यो पनि जानिराख्नुपर्छ है नभए चाहिँ हामीले चाहेको बेला चाहिँ म उले खाइसकेको हुन्छ अब हनी yield would be more in the month of April May in comparison to the harvested in November December. One of the reason behind for that is the ability of various kind of inflorescence. यो केमा भर पर्छ जुन बेला चाहिँ फुलहरू फ्लावरहरू अथवा इन्फ्लोरेसेन्सहरू बढी हुन्छ त्यो बेला चाहिँ यसले म बढी जम्मा गरेर राख्छ त्यो पनि हामीले किन्नु पर्छ अब आउट अफ भेरियस फ्लोरिङ ट्रीज इन्फ्लोरेन्स अफ सोडिया रोबस्टा सीमा ओलाइचे कास्टोनोप्सिस इंडिका मोरिंगा ओलियोफेरा है ड्रोमेस्टिक आर कन्सिडर्ड बेटर फर हनी बीज यो चाहिँ बढी इम्पोर्टेन्ट छ अहिले तपाई यदि इन्टेन्सिभ रूपमा चाहिँ म्यानेज गरेको छ भने अहिले चिनीको चासनी पनि चाहिँ त्यो बीजहरूलाई खुवाएर पनि बडीको यील्डहरू लिने गरिन्छ तर त्यो भन्दा बेटर जुन चाहिँ ट्री बेस्ड जुन हनीहरू उत्पादन गरेको छ त्यो चाहिँ शरीरको लागि हाम्रो ह्युमन बिइङको लागि राम्रो हो ड्युरिङ विन्टर सिजन अ भेरी लेस नम्बर अफ ट्रीज वुड flower hence some alternative that produce inflorescence should be adapted for more honey विन्टर सिजनमा चाहिँ थोरै बिरुवाहरू चाहिँ फुल दिन्छ त्यो बेला चाहिँ कम हुन्छ है यील्डको हिसाबले income from harvesting honey depends on the time of harvest and the number of bee hives and the species used in making bee hives यसले केमा फरक चाहिँ इन्कम अथवा यील्ड चाहिँ केमा फरक पार्छ भने कुन बेला टाइम चाहिँ एउटा इम्पोर्टेन्ट अनि कति मात्रामा तपाईको हाइभ छ र कुन स्पेसिज अथवा भेराइटी तपाईले पाल्नु भएको छ त्यसमा चाहिँ फरक पर्छ द प्राइस अफ बी हाइभ भ्यारिज एज पर द मटेरियल युज हाइभ्स को चाहिँ फरक हुन्छ मटेरियल के प्रयोग गरेको हुन्छ अब फर मेकिङ बी हाइभ द सुटेबल स्पेसिज यदि हाइभहरू बनाउनलाई सिड्रेला टुनाको चाहिँ हाइभ बढी प्रिफर गर्छ बढी राम्रो सिड्रेला tuna is available only in forest and getting a scarce people are switching to ulnas Nepal since को पनि चाहिँ यो हाइभहरू बनाउने चलन छ है for the smooth functioning and sustainability of this system one of the requirement is that surrounding forest trees outside forest shrubs and herbs both wild and domesticated should follow at least during summer and winter period and they should be within 5 to 7 kilometers radius where beehives has to be established. यो भयो भने हामीले सस्टेन मात्रै गर्न सक्छौं यो क्राइटेरियाहरु यदि हामीसँग एप्लाई छैन भने 2 महिना 4 महिना 1 महिना 5 महिनामा हुन्छ तर इयर टु इयर हामी सस्टेन गर्न सक्दैनौं यदि तपाईले इन्टेन्सिभ रूपमा चाहिँ बी किपिङ गर्ने हो एपिकल्चर गर्ने हो भने यो अन्डर कन्डिसन चाहिँ मिट गरेको हुनु पर्यो अब one of the another system is sericulture अब यसलाई पनि सिम्पली हामी पढौं यसलाई सिल्क फार्मिङ पनि भनिन्छ is the rearing of silkworm for the production of silk silkworm चाहिँ rearing गरेर चाहिँ silk हामी प्रोडक्सन गर्छौं although there are several commercial species of silkworm but Bombyx mori is the most widely used and intensively studied silkworm यो किरा चाहिँ हामी Bombyx mori सबभन्दा चाहिँ प्रख्यात अथवा नाम चलेको अथवा स्पेसिज चाहिँ हामी सिल्क फार्मिङ अथवा सेरिकल्चरमा प्रयोग गर्छौं Bombyx mori है पोटेन्शियल एग्रोफोरेस्ट्री इन्टरभेन्सनमा यो खास गरी यो हेर्नुस् ब्रुम ग्रासहरु है अन्य इलामतिर त चाहिँ मान्छेले करोडौं रुपैयाँ आम्दानी गर्दो रहेछ
टङ्गवा सिस्टममा हामी अब फरेस्ट बेस्ड एग्रो फरेस्ट्री सिस्टममा टङ्गवा सिस्टममा अघि बढिसक्यौँ है। यसमा हामी धेरै जाँदैनौँ है। यो तमागढीतिरको हो है। अब शिफ्टिङ कन्डिसन पनि हामीले धेरै कुरा गरिसक्यौँ। शिफ्टिङको पनि सिल्भो पास्टरल बस सालको फरेस्टमा पनि एग्रो फरेस्ट्री रेमिनेन्ट अफ हाई साल फरेस्ट सालको फरेस्टमा तपाईले एग्रो फरेस्ट्री सिस्टम हेर्नुभएछ कतै? तपाईले मैले अघि पनि भने हामीले 2200 बेस्टीमा काम गर्दाखेरि पर्सा बरा अथवा त्यहाँदेखि महत्तरीसम्मको जुन खास गरी साझेदारी वनको जुन फ्रिन्ज एरियाहरू छ साल फरेस्टको त्योमा चाहिँ खास गरी अमरिसो अथवा कुरिलो जस्ता चाहिँ जडीबुटी बेस्ड चाहिँ एग्रो फरेस्ट्री सिस्टम हामी व्यापक रूपमा गरेको छ। अहिले पनि तपाईको बारा जिल्लामा एकदम स्पष्ट रूपमा हेर्न सकिन्छ। बारा पर्सातिर है सालकै फरेस्टमा चाहिँ एग्रो फरेस्ट्री इन्ट्रोड्युस गरेको है। खास गरी फ्रिन्ज रेमिनेन्ट एरियाहरूमा जहाँ सालको स्पेसिस फरेस्ट्री सिस्टम गरेको है। अब यो अगाडि पनि हामी चर्चा गरिसकेका छौँ। कार्डामम कफीहरू अथवा एरोमेटिक प्लान्ट्सहरू पनि विभिन्न मोडलमा चाहिँ एग्रो फरेस्ट्रीमा गर्ने भन्ने कुरा अगाडि बढिसक्यो। यो भनौँ न ट्रीको अन्डर चाहिँ विभिन्न किसिमका जडीबुटीहरूको खेती हामी गरेका छौँ। क्रप्स अन्डर ट्री चाहिँ ट्रीजको मुनि चाहिँ क्रप्सहरू लगाइएको होइन। यहाँ जिन्जर लगाएको छ बेसारहरू हेर्नु यहाँ है। अब वान अफ द मोस्ट तपाईले कुरा गर्नुहुन्छ कि कुन कुन स्पेसिजहरू चाहिँ एग्रो फरेस्ट्रीको लागि चाहिँ राम्रो छ भने यहाँ थुप्रै स्पेसिज मोर देन 100 स्पेसिजहरू हामीले रिकमेन्ड गरेका छौँ। त्यो अब तपाईसँग स्लाइड म दिन्छु, यो प्रोभाइड गर्छु, हामी हेर्नु होला है। अब खास गरी एन्ट आरू अमलाहरू अनारहरू अथवा लगेर इपिल हर्रो र सबै गुलाब जामुनहरू प्रकार छ है। लिची लप्सी निम निम्बुवाहरू ओडल पडारी कति छन् है। काकी टटलो तेजपात तिम्रो टिन्डु टुनीहरू सबै चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। अब अर्को नेक्स्ट इन्ट्रेस्टिङ टपिक यसलाई पनि हामी सिम्पली हेर्छौँ है। अब एनजिओ आइएनजिओहरूको रोल चाहिँ के छ, प्रमोटिङ रोल चाहिँ एग्रो फरेस्ट्रीमा यिनीहरूको व्यापक रोल छ। नेपाल सरकारले नगरेको कामहरू चाहिँ एनजिओ आइएनजिओले पनि किसान कहाँ चाहिँ लगेर चाहिँ एग्रो फरेस्ट्रीको इनोभेसनहरू इन्ट्रोड्युस गरेका छन् अथवा एक्सटेन्सनमा चाहिँ रोल प्ले गरेका छन्। द रोल अफ प्राइभेट सेक्टर has been greatly emphasized in the recent forestry policy documents of the government. However, their role in the development of agroforestry sector appear to be is limited. Right? Private sector mainly in Nepal are involved in marketing of forest products, including non-wood forest products, and the establishment of some forest-based industries too. There are many small-scale forest-based enterprise operated by private entrepreneurs in the country. यो हामी यदि यसका सन्दर्भमा भने प्राइभेट जुन कम्पनीहरू छ, इन्डस्ट्रीहरू छ अथवा यस्तै ग्रुपहरू छ, सहकारीहरू छ, त्यसले चाहिँ गरेको हामी एक दुईटा चाहिँ एक्सकर्सनमा हेर्छौँ होला। जस्तै यो प्राइभेट सेक्टरमा खास गरी जडीमा ननवुड अथवा एनटीए बेसमा रोजिने एसोसिएसन, हर्ब एन्ड हर्बल प्रोडक्सन एसोसिएसन, फरेस्ट प्रोडक्ट इन्टरप्रेन्योरशिप एसोसिएसन, कथा मिल एसोसिएसन, ब्याम्बो एन्ड राटन सोसाइटी अफ नेपाल, यसले पनि एग्रो फरेस्ट्री सम्बन्धी चाहिँ इन्ट्रोडक्सनमा रोल प्ले गरेको छ। अनि but they appear to look at the overall welfare of the respective companies. Most of them operate in the form of NGO. All associations have to be registered as per the prevailing regulation. Just the Biratnagar jute mills and Katha factories are used to operate in a big scale in the past. पहिला चाहिँ के गर्थ्यो भने विराटनगरको
जुट मिल अथवा कत्था फ्याक्ट्रीहरूले किसानहरूलाई केही इन्सेन्टिभहरू दिएर चाहिँ एग्रो फरेस्ट्री मोडलमा चाहिँ गएर चाहिँ बढीभन्दा बढी उत्पादन गरेर चाहिँ गर्ने चलन थियो, तर अचेल चाहिँ त्यो डुबेको संस्थाहरू है। अब यो यसमा पनि अब आइएनजिओहरूमा पनि इसी मोड जस्ता चाहिँ संस्थाहरूले चाहिँ धेरै मात्रामा चाहिँ एग्रो फरेस्ट्री सम्बन्धी कामहरू गर्छ। यो खास गरी रिसर्च र स्मल स्केलका चाहिँ ग्रान्टहरू अथवा एक्सटेन्सनका कुराहरू चाहिँ गरेर किसानसम्म चाहिँ गएको छ। यो जस्तै IUCN को पनि चाहिँ एग्रो फरेस्ट्री सम्बन्धी कामहरू छ। यो पनि विभिन्न जिल्लाहरूमा लाइभलीहुड सेक्युरिटीका कुराहरू एग्रो फरेस्ट्री थ्रु चाहिँ पुअर अथवा सोशली एक्सक्लुडेड हाउसहोल्ड एन्ड वुमेनको बढी चाहिँ फोकस गरेर चाहिँ कार्यक्रमहरू गर्दो रहेछ। त्यस्तै ACIR खास गरी यसको लाइभलीहुड रेजिलियन्स सम्बन्धी फुड सेक्युरिटीका कुराहरूमा यसमा आयोग पनि एउटा पार्टनर थियो, हेटौडाबाट म पनि थिएँ। यसले के गरेछ भने जुन हाई हिलबाट जुन माइग्रेट भएर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेश गए, विदेशी रोजगारमा गए, जग्गाहरू फेलो ल्यान्ड भयो, खाली भयो, त्यसले चाहिँ के चाहिँ रोल प्ले गरेछ त्योमा निड भएर त्यो काभ्रे र चाहिँ यता लमजुङमा चाहिँ बेस बनाएर गरेको थियो। खास गरी युनिभर्सिटी अफ एलिडेड, युनिभर्सिटी अफ न्यू साउथ वेल्स ISN को मेन रोलमा यो काम गरेको थियो। यसको रिपोर्ट पनि आइसकेको छ। अब विभिन्न डेभलपमेन्ट प्रोजेक्ट्सहरू जस्तै ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी UNDP को यसले पनि विभिन्न मोडलमा चाहिँ एग्रो फरेस्ट्रीको कामहरू गरेको छ। जस्तै नदी उकास ल्यान्डमा यसले राम्रो रोल प्ले गरेको छ। अब IFAD ले गरेको छ, WWF वर्ल्ड ब्याङ्कहरूले, ADB ले अथवा डेफिडहरूले चाहिँ यस्तो किसिमको कामहरू गरेको छ। अब कार्बन फाइनेन्सको कुरा चाहिँ अहिले चाहिँ एग्रो फरेस्ट्रीबाट पनि केही सप्लाई हुन्छ अथवा सिक्वेस्ट्रेसन हुन्छ भनेर लबिङ गरिराखेको छ। त्यस्तै रेड प्लस मा पनि एग्रो फरेस्ट्रीलाई जुन ट्री आउटसाइड फरेस्टका जुन ट्रीहरू छ त्यसले केही कुरामा चाहिँ कार्बन सिक्वेस्टर गरेको छ। क्लाइमेट चेन्ज रिक्लेमेसन अथवा एडाप्टेसनमा चाहिँ यसको पनि रोल छ भनेर चाहिँ व्यापक रूपमा चाहिँ अध्ययन अनुसन्धान भएर नेपाल सरकारलाई घचघचाइरहेको छ। त्यो पनि एउटा मेरो PhD को स्टडी पनि एउटा पेपर छ, त्यसमा त्यसले पनि केही सहयोग गर्छ। अनि यति नै आज चाहिँ मेरो हो। हेलो, यति नै चाहिँ हाम्रो फर्स्ट युनिटमा जनरल। हजुर हुन्छ सर। मैले सिम्पली चाहिँ यसलाई अब तपाईहरुलाई यो रिभ्यू जस्ट गरेको एग्रो फरेस्ट्री सम्बन्धी यो तपाईहरुले पढिसकेको विषय भएकोले धेरै इन्ट्रेस्टिङ नलाग्यो होला, तर चाहिँ रिभ्यू मैले चाहिँ त्यो फर्स्ट युनिटलाई चाहिँ कभर हुने गरी गरेको छु। तर यसमा केही अहिलेसम्म केही छ, यसमा जिज्ञासा केही? सर यो फार्मिङ सिस्टम इन नेपाल जुन छ नि सर, हामीले अब 2 टाइप्सको पढेको छन्, फरेस्ट्री बेस्ड र अर्को फार्म बेस्ड। हजुर। अनि कहीं छ त्यो ड्राई लाइन फार्मिङ, वेट लाइन फार्मिङहरु पनि को कुरोहरु आउँछ सर। त्यो के हो सर? त्यो अब स्योर तपाईले वेट ल्यान्डमा पनि केही फार्मिङहरु गरेको छ, तर वेट ल्यान्डतिर तपाईको ट्री छ कि छैन हैन? हजुर, त्यो ट्रीहरु छ भने त्यो पनि एग्रो फरेस्ट्री सिस्टममा आयो। अब त्यसलाई अब फरेस्ट एरियामा छ भने फरेस्ट भइगयो, फरेस्ट बेस्ड भइगयो। यदि समतल ठाउँहरुमा जहाँ फरेस्ट छैन त्यहाँ चाहिँ स्पेशल एग्रो फरेस्ट्री सिस्टममा पनि राख्न मिल्यो, स्पेशल एग्रो फरेस्ट्री सिस्टममा है। जस्तै हामी टी कफीहरुको राख्यौ नि, अथवा बीहरुको एपिकल्चरहरु यताउति छ नि, त्यो स्पेशलमा पनि राख्न पायो अशोकजी। अब ड्राईहरु अब इकोलोजिकल हिसाबले हामी ड्राईमा वेटमा जुन वर्गीकरण गरेको थियो नि, इकोलोजिकल बेसिसमा जुन वर्गीकरण, त्यसमा फरक यो पर्न जान्छ विभिन्न इकोलोजिकल जोनहरुमा। अझै कसैलाई केही जिज्ञासा? छैन भने म तपाईहरुलाई आज म त्यो टर्म पेपर असाइनमेन्ट गर्दै छु है। पहिला चाहिँ म शेयर गर्छु
एक एक गरी चाहिँ हेरौँ र यसलाई त तपाईहरुले दमासाहीको हिसाबले बाँड्ने हो भने मलाई केही आपत्ति छैन। म चाहिँ यो रोज्छु, मलाई यसमा दखल छ, यसमा राम्रो गर्न सकिन्छ भने द्याट्स ओके। यदि डिबेट अथवा कन्फ्लिक्ट भयो भने म रोल नम्बर वाइज चाहिँ राखिदिन्छु या चाहिँ के कुनै लटरी लगाइदिन्छु है। टपिक हेरौँ सर कस्तो रहेछ सर। टपिकहरु म शेयर गर्दैछु है। ल यो यसलाई म चाहिँ स्टप गरे। यसलाई म टपिक चाहिँ तपाईलाई बताउँछु है। अब एउटा के गरौँ भने म टर्म पेपर हेर्नु त शेयर भयो। भयो सर। पहिलो अब टपिक हेर्नु त एग्रो फरेस्ट्री फर कार्बन सिक्वेस्ट्रेसन एन्ड क्लाइमेट चेन्ज मिटिगेसन। दोस्रोमा चाहिँ एग्रो फरेस्ट्री फर सोइल फर्टिलिटी म्यानेजमेन्ट। तेस्रोमा चाहिँ एग्रो फरेस्ट्री प्र्याक्टिस इन डिफरेन्ट एग्रो इकोलोजिकल जोन इन नेपाल। फोर्थमा कन्ट्रिब्युसन अफ एग्रो फरेस्ट्री अन रुरल लाइभलीहुड। 5 मा कंटेस्ट of agroforestry research and development in Nepal. 6 मा role of multi-purpose tree on farmland management. 7 मा potentialities of agroforestry for soil conservation. 8 मा nutrient cycling and soil fertility management in agroforestry system. Sloping agricultural land technology in Shivalik area of Nepal. Agroforestry practices in leasehold forest of Nepal. Agroforestry related income generation activities for rural livelihood. 12 ma agroforestry planning and implementation in Terai region of Nepal. 13 ma potential of forest based agroforestry system for rural livelihoods. 14 ma multi-purpose tree and farmland management in Terai region of Nepal. 15 ma factor affecting the adoption of improved agroforestry practice in rural farming. 16 ma factor affecting the implementation of improved agroforestry practice in rural farming. 17 ma agroforestry design and diagnosis in mid mountain region of Nepal. 18 ma the importance of tree outside forest. And 19 ma agroforestry for soil and water conservation. 20 ma climate change adaptation in farming system through agroforestry in Nepal. 21 ma potential and challenge of agroforestry for biodiversity conservation. 22 enterprise development through agroforestry in Nepal. 23 ma legal policies just the land, forest and agroforestry related to agroforestry in Nepal. Certification of agroforestry products. Review the farming system in Nepal. Current trend in agroforestry research and development in Nepal. Poverty dynamics and contribution of agroforestry for food security in Nepal. Management of tree resource in agroforestry. यो 28 वटा मैले चाहिँ यसरी राखेको छु। अब दुई चारवटा चाहिँ तपाईहरुलाई चोइस होस् भनेर यसरी राखिदिएको। यसमा तपाईहरु आफू खुसीले चाहिँ म चाहिँ 1 2 3 यसरी चाहिँ राख्छु भनेर द्याट्स ओके। तर अहिले मिल्नु पर्यो है सर। अब यदि हजुरलाई आपत्ति हुँदैन अनि हाम्रो यता ब्याचमेटलाई केही आपत्ति छैन भने मलाई चाहिँ 23 नम्बर त्यो भनेको लिगल पोलिसीज ल्यान्ड फरेस्ट एन्ड एग्रो फरेस्ट्री रिलेटेड टु एग्रो फरेस्ट्री नेपाल त्यो चाहिँ मलाई मन परेछ। अब अरूले आफ्नो विचार राखौं यसमा, अरू पनि यसमा गर्ने कि नगर्ने अहिले भनिहाल्नु। सर मैले सर हेलो
सर ए सर सर एकछिन मैले एउटा एकैछिन। 17 नम्बरको गरेँ सर 17 नम्बरको मलाई अलिअलि आइडिया छ सर हैन मैले 17 नम्बर एउटा म चुज गरेँ हजुर गर्न मिल्छ कि नम्बर मिल्दैन भन्नुभयो ल योगेन्द्र सर हजुर सर मेरो चाहिँ टपिक नम्बर 3 ल 3 मेरो 11 सर 11 मेरो अब मेरो मेरो सर, सर eight मेरो number. 18 नम्बर 3 मेरो आउटसाइड मेरो फरेस्ट 23 है। मेरो 11 आफ्नो आफ्नो नम्बर याद गर्नु है, म अहिले टिप्छु, तपाईहरु एकचोटि हेर्नु। सुभाष सर, म अधिकारी 17 नम्बर है 11 सर म 17 नम्बरको यसरी गरौँ न सर, यो ग्रुपमा शेयर गरिदिनु अनि ग्रुपमा गर्दा हुन्छ। हैन म अहिले मतलब सेयरै शेयर गर्छु गर्नु। तपाईलाई, यो सेयरै गर्छु, शेयर गरिदिनु ग्रुपमा अनि सेयर ग्रुपमा गर्छु। मलाई अनि यो नम्बर हामी सबै चुनिहाल्छौँ हैन र? मलाई नम्बर चाहिँ तपाईहरुले टिपाइदिनु पर्यो, नाम र नम्बर टिपाइदिनुस् अनि म चाहिँ अहिले तपाईलाई हतार सेयर गर्नु भन्दा सबैले अनि त्यसपछि पालै पालो यो नम्बर भनेर अनि पहिला सुजनले गरे आएको सुजनले फेरि फरवर्ड गरिदिन्छ। ल हैन त्यो मलाई नेम लिस्ट पठाउने हो। हजुर त्यही नेम लिस्ट पठाउँदा हुन्छ। सुजनलाई जिम्मा हजुर, लगाइदिनु हुन्छ जस्तै हामीले 4-5 हुन्छ जनाले चुज सर, गर्यौं नि यस्तो सर, पछि अब हामी उसले चाहिँ अब गरेर- के गर्छौँ भन्दाखेरि त्यो अब रोल नम्बर अनुसार कसले के टपिक छान्यो भनेर हामी सुजनलाई दिन्छौँ अनि सुजनले फरवर्ड गरिदिन्छ हजुरलाई। ल ल मलाई मैले यो चाहिँ ग्रुपमा राखिदिन्छु है मेसेन्जरमा। ए हुन्छ सर, हुन्छ, यो ग्रुपमा राखिदिनु। सर यो मलाई पठाइदिनु न, यसको पीडीएफ पठाइदिनु त सर। ल म पठाइदिएँ, अहिले नै पठाइदिएँ म है, एकैछिन। हस् सर, ल हस् सर, तपाईहरु अनलाइन नै बसिराख्नु, म अहिले पठाएँ है। हस् हस्। म तपाईलाई आधी घण्टा भित्र पठाइदिन्छु यो। सुजन भाइ हजुर हजुर ए भाइ मैले 17 नम्बरको चुज गरेँ है एउटा मेरो चाहिँ त्यही 23 नम्बर है, मेरो पुलिस 11 वाला। सुजन मेरो 11 है मेरो चाहिँ 8 है दाइ। मेरो 18। सुजन दाई मेरो 3 नम्बर ओके ओके ल है, रिपिट नहोस्। मेरो 11 सबैसँग आफूले एउटा सेलेक्ट गरौँ, आनन्दै हुन्छ। अहिले फाइनल हुन्छ ल मेरो चाहिँ 18 नम्बर। हाम्रो ट्री आउटसाइड फरेस्टको इम्पोर्टेन्स। ठिक छ। उपस्थित नहुने मान्छे चाहिँ के गर्ने हो? हजुर हजुर उपस्थितिलाई पनि त दिनु पर्यो नि त। अनुपस्थितलाई पनि बाँकी सोध्ने हो। जम्मा कति 18 जना मात्रै छ, अझै 6 जना त बाँकी छ नि त। 6-7 जना बाँकी अँ छन्। दाइ। लास्टमा जो आउँछ उनीहरूले छानेर गर्नु परिहाल्छ नि जसरी पनि, अब सबैजनाको त्यसरी सोचेर त हुँदैन नि त। मिलिहाल्छ क्या दाइ जसरी नि। अनि कसैले टिप्नु भएको छ कि त्यो टपिकको पेपरहरू पाइन्छ, नपाइएदेखि त्यहाँ 3टा एक्स्ट्रा एडिसनल अप्सन पनि छ हामीसँग, अच्छा एक्सचेन्ज गर्न मिल्छ होला। त्यस्तो खासै गाह्रो नपर्ला। यदि गाह्रै पर्यो भने यो 28 वटा टपिक भित्र पनि गाह्रो पर्यो भने अर्को कुनै टपिक एउटा छानौला नि त हामी। त्यो पनि हुन्छ हजुर त्यस्तो गाह्रो पर्दैन, फ्लेक्सिबल हुनुहुन्छ सर। अब हामीले एउटा सेलेक्ट गर्दै गरौँ, अरूको कसैको फेरि त्यहाँनिर कन्फ्लिक्ट भयो भनेदेखि अब 2 जना बीच कम्प्रोमाइज गर्न मिल्छ भने गरौँ, नभएदेखि अर्को टपिक सेलेक्ट गर्नतिर लागौँ। अझै पनि रेकर्डिङ भएन स्टप भनेदेखि गर्दा हुन्थ्यो कि रेकर्डिङ स्टप गरौँ न।